नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा कोरोना विरुद्धको खोप लगाउन सुरु। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका 16,000 मानिसलाई खोप दिइने। बझाङका अमृत सिंह हत्या प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै कैलाली र बझाङमा प्रदर्शन। न्याय नपाएसम्म संघर्ष जारी राख्ने तरुण दल तथा विद्यार्थी संघको भनाई। धनगढीमा निर्माणाधीन सिटी हलको 80% काम सम्पन्न। सभा हलले ठूला सभा समारोहका लागि सहज हुने अपेक्षा। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै बिहीबार धनगढीमा प्रदर्शन गरिने। स्वतस्फूर्त रूपमा सहभागिताका लागि आग्रह। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 122 जनाको नमूना परीक्षण गर्दा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, जिल्ला अस्पताल डडेलधुरा, डोटी अस्पताल र कमल बजार अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 9 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। उहाँका अनुसार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 52 जनाको नमूना परीक्षण गर्दा 1 जना, डडेलधुरा अस्पतालको प्रयोगशालामा 21 जनाको नमूना परीक्षण गर्दा 6 जना र डोटी अस्पतालको प्रयोगशालामा 22 जनाको नमूना परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको छ। कमल बजार अस्पतालको प्रयोगशालामा 27 जनाको नमूना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशका अन्य प्रयोगशालामा भने कोरोना परीक्षण गरिएको छैन। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,305 पुगेको छ। भारतको सहयोगमा नेपालमा भित्रिएको कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। यो कार्य सुदूरपश्चिममा पनि बुधबारबाट सुरु भएको हो। सुदूरपश्चिममा 10 खोप केन्द्र मार्फत अग्रपंक्तिमा खटिएका करिब 16,000लाई खोप लगाइने भएको छ। बुधबार एक कार्यक्रमका बीच प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले खोप लगाएसँगै सुचारू गरिएको छ। सुदूरपश्चिममा पनि कोरोना विरुद्ध खोप लगाउन सुरु भएको छ। बुधबार धनगढीमा एक कार्यक्रमबीच मुख्यमन्त्री त्रिलोचन भट्टले खोप सामग्री सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गर्नुभयो। अस्पतालका स्वास्थ्यकर्मीबाट पहिलो खोप प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले लगाउनु भएको छ। बुधबारबाट सुरु भएको कोभिड-19 विरुद्धको पहिलो चरणको खोप अभियान अन्तर्गत कोरोनाको लडाईँमा अग्रपंक्तिमा खटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाई कर्मीलाई प्राथमिकतामा दिइने भएको छ। पहिलो चरणमा प्राथमिकतामा परेका 16,000 जनालाई खोप लगाइने र आगामी 3 महिनाभित्र हरेक नेपालीले खोप लगाउन पाउने गरी काम अघि बढाएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। अहिले हामी कहाँ प्राप्त भएको 36,000 डोज खोप छ, जुन चाहिँ हामी कहाँ तथ्याङ्क 16,338 जनाको प्राप्त भएको छ। अब यो रजिस्ट्रेसन कहिले गर्नुपर्ने हुन्छ, इन्फर्मेसन म्यानेजमेन्ट युनिट भन्ने छ, स्वास्थ्य मन्त्रालय बनाएको एउटा एप्स छ। स्वास्थ्यकर्मी, सरसफाइ कर्मी, अहिले 7वटा समूहलाई मैले प्राथमिकता राखेको छ र 3 महिनाभित्र चाहिँ सबै नेपालीलाई खोप दिने नेपाल सरकारको लक्ष्य छ र त्यो अनुसार आज सेती प्रादेशिक अस्पतालमा सुरु भयो र मैले पहिलो
खोप लाउने मौका पाएँ, एउटा आउने भाग्यमानी छु। म स्वास्थ्यले ल्याउने हरेक कुराहरू मानव जीवन सुधारोस् भन्नको लागि हो र त्यसैले यहाँहरूको जहिले पालो आउँछ नस्काइकन नडराइकन चाहिँ यो खोप लगाउनु म सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नै अनुरोध गर्छु। अब यो चाहिँ भारत सरकारले उपहारमा दिएको नेपाल सरकारलाई र खास गरी यसको उत्पादन यसको फर्मुला सबै चाहिँ बेलायत सरकार भयो अक्सफोर्ड युनिभर्सिटीको र नेपाल सरकारले पनि खोप खरिद गर्नको लागि टेन्डर आह्वान गरिसकेको छ र 3 महिनाभित्र चाहिँ सबैलाई पुग्ने खोप आउँछ भन्ने कुरा स्वास्थ्य मन्त्रालयबाट हामीलाई जानकारी प्राप्त भयो। बुधबारदेखि सुरु भएको खोप अभियानलाई सहज रूपमा अघि बढाउन आवश्यक व्यवस्थापन मिलाइसकेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त निर्देशक पदम विष्टले जानकारी दिनुभयो। कोरोना विरुद्धको खोप सुदूरपश्चिमका पहाडी 7 जिल्लामा समेत पठाइसकेको छ। प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउन कैलालीको टिकापुर र सेती प्रादेशिक अस्पताललाई खोप केन्द्रका रूपमा तोकेको छ भने प्रदेशका अन्य सबै जिल्ला अस्पतालबाट पनि खोप लगाइनेछ। सुदूरपश्चिम पुगेका खोपहरूलाई सरकारको मापदण्ड अनुसार लगाइने र यसलाई निरन्तरता दिने प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। सबैले आफ्नो ठाउँबाट अपनाएको सतर्कताले कोरोनासँगको लडाईँमा सहज भएको भन्दै मुख्यमन्त्री भट्टले प्रदेश सरकारले पनि कोरोना रोकथाममा निरन्तरता दिने र स्तर वृद्धि गर्ने बताउनुभयो। जो अन्तिम पङ्क्तिमा उभिनुभएका खट्नुभएका स्वास्थ्यकर्मीहरूलाई लगाउने जुन नेपाल सरकारले मापदण्ड बनाएको छ र त्यो अनुसार 9वटै जिल्लामा आजै नै सायद सुरु भइरहेको छ र यसको निरन्तरता रहनेछ। सबै आफ्नो ठाउँबाट खट्यौं र त्यो आधारमा हामीले यो कोरोनासँग लड्न पनि सफल भयौं र आज यो परिस्थितिमा आइपुगेका छौं। विभिन्न हस्पिटलहरू निर्माण गर्ने कुरा र यो सँगसँगै आवश्यक सामग्रीहरू खरिद गर्ने कुरा, यसको स्तर उन्नति गर्ने जो प्रयास हामीले गरेका छौं यसलाई निरन्तरता दिँदै आगामी दिनमा यस्ता प्रकारका प्राकृतिक रूपबाट आउने यस्ता रोगहरू समस्याहरूबाट जुझ्नको लागि पनि हामी सबै तयार हुनुपर्छ। संघीय सरकारले भारतले अनुदानमा दिएको खोप 16,293 जनालाई लगाउन मिल्ने गरी सुदूरपश्चिममा पठाएको हो। नेपालमा पनि कोरोनाको खोप आएको खबरले आम नागरिकहरूको त्रास कमी भई आत्मबल बढेको बताएका छन्। खोप लगाएको व्यक्तिमा कोरोना संक्रमणको जोखिम कम हुने स्वास्थ्यकर्मीहरूले बताएका छन्। सुदूरपश्चिममा पहिलो दिन 1000 बढीले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। प्रदेशका 9वटा खोप केन्द्र मार्फत 1082 जना स्वास्थ्यकर्मीले खोप लगाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै अछाममा 237 जना स्वास्थ्यकर्मीले खोप लगाएको मन्त्रालयका प्रवक्ता कार्कीले बताउनुभयो। यस्तै सेती प्रादेशिक अस्पतालमा 170 जना, टिकापुर अस्पतालमा 87 जना, डोटीमा 156 जना, कञ्चनपुरको महाकाली अस्पतालमा 124 जना, डडेलधुरामा 122 जना, बैतडीमा 7 जना, बझाङमा 59 जना र दार्चुलामा 50 जना स्वास्थ्यकर्मीले खोप लगाएको उहाँले बताउनुभयो। बझाङका अमृत सिंह हत्या प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गर्दै कैलाली र बझाङमा प्रदर्शन गरिएको छ। बझाङको बान्नीचौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनावका विजयी उम्मेद्वार नेपाली कांग्रेस निकट लोकेन्द्र बोहरा निकट भएकै कारण षड्यन्त्रपूर्वक उहाँको हत्या गरिएको भन्दै सरकार र नेकपाको चरको विरोध गरी प्रदर्शन गरिएको हो। मृतक सिंहको न्यायका लागि निरन्तर सङ्घर्ष अघि बढाउने पीडित पक्षहरूले बताएका छन्। बझाङको 26 पाथेबेरा गाउँपालिका 3 का अमृत सिंहको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै बझाङको चैनपुर र कैलालीको धनगढीमा प्रदर्शन गरिएको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दल बझाङले घटनाको विरोध गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले नेकपाका नेता तथा कार्यकर्ताले सुनियोजित रूपमा सिंहको हत्या गरेको भन्दै कारबाहीको माग गरेका छन्। घटनाको विरोध गर्दै नेपाल विद्यार्थी संघ तथा स्थानीयले नारा जुलुसहित बझाङ सदरमुकाम चैनपुर बन्द गरेका थिए। राजनैतिक प्रतिशोधकै कारण नेकपाका नेता तथा कार्यकर्ताले सुनियोजित रूपमा सिंहको हत्या गरेको भन्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले बल प्रयोग गरेर तितर बेतर पारेको थियो। यता धनगढीको चौराहाबाट निकालिएको र्याली मुख्यमन्त्री कार्यालय अघि पुगी कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्दै नेपाल तरुण दल बझाङका अध्यक्ष विष्णु एडीले सिंहको न्यायको लागि सङ्घर्ष जारी राख्ने बताउनुभयो। सक्रिय भएन, यस्तो ठाउँमा आएन, कसरी राजनीति गर्छ भन्ने कुरा उठेका हुन्। तर सत्य कुरा यो हो,
तपाईँहरूलाई म सत्य बोल्छु, म न्यायको लागि बोल्छु र म गलत र कसैको लागि म पछि पनि म हिँड्दैन। चाहे म व्यक्तिगत रूपले एक्लै भए पनि एक्लोलाई सही कुरा लागि बोल्छु र त्यो कुरामा पनि मैले अस्तिको कार्यक्रममा मैले नजाउँ भनेको थिएँ, म पनि गएन र हिजो भएको घटनामा पनि जुन अहिले यो आरोपित गरिएका छन् तिनीहरू त्यहाँ जानुपर्ने पनि होइनन् र तिनीहरूको त्यहाँ अभिभावक पनि छैन, कुनै कार्यक्रमसम्म पनि उनीहरू त्यहाँ जानु नै गलत हो। अमृत सिंह हत्या प्रकरणमा वडा अध्यक्षसहित 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा 26 पाथिभेरा गाउँपालिका 2 का वडाध्यक्ष विकास एडी, उनका भाइ नातापन्ने प्रकाश एडी र सोही ठाउँका केदार एडी रहेको बझाङका प्रहरी नायब परीक्षक रूपक खड्काले बताउनुभयो। सिंहको हत्या गरेको आरोपमा 26 पाथिभेरा 2 का ज्ञानबहादुर कडायतलाई भने मंगलबार नै पक्राउ गरिएको थियो। 26 पाथिभेरा गाउँपालिका 3 को बन्नीचौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनाव सकेर घर फर्किने क्रममा भएको विवादपछि सिंहको हत्या भएको प्रहरीले जनाएको छ। कैलाली प्रहरीले अवैध लागु औषध बिक्री वितरण गरिरहेको एक हेल्थ क्लिनिकका सञ्चालकलाई पक्राउ गरेको छ। जिल्लाको लम्कीचुवा नगरपालिका 5 चौरी स्थित एक हेल्थ क्लिनिकबाट प्रतिबन्धित औषधि बिक्री वितरण गर्ने 27 वर्षीय हरिश ढकाललाई पक्राउ गरिएको बताइएको छ। प्रतिबन्धित औषधि बिक्री वितरण गरिरहेको भन्ने सूचनाको आधारमा उनलाई इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। ढकालको हेल्थ क्लिनिकबाट 250 ट्याब्लेट ट्रामाडोल लेखिएको लागु औषध र 250 ट्याब्लेट फेरि रामायण ट्याब्लेट लेखिएको औषधि बरामद गरिएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। पक्राउ परेका ढकालमाथि लागु औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको चौथो विस्तारित बैठक धनगढीमा सम्पन्न भएको छ। बैठकले धनगढी उपमहानगरपालिकाको नगर कमिटी समेत निर्माण गरेको छ। कार्यक्रममा सहभागी नेताहरूले नेकपाको मूल पार्टी ओली समूह नै भएको दावी गर्दै निर्वाचनको तयारी तीव्र पारिएको समेत बताएका छन्। नेकपा विभाजन भएसँगै यति बेला दुवै समूहले आआफ्नो संगठन विस्तारलाई तीव्रता दिएका छन्। नेकपा ओली समूह र प्रचण्ड नेपाल समूहले नेकपा मूल पार्टी आफू नै भएको दावी गर्दै आएका छन्। नेकपा ओली समूहले बुधबार धनगढीमा आयोजना गरेको विस्तारित बैठकमा सहभागी भएका नेताहरूले पनि नेकपाको मूल पार्टी ओली समूह नै भएको दावी गरेका छन्। कार्यक्रममा बोल्दै नेकपा ओली समूहकी महिला नेत्री लीला भण्डारीले आधिकारिक पार्टी ओली समूह नै भएको भन्दै कार्यक्रमहरूलाई समेत तीव्रता दिएको बताउनुभयो। निर्वाचन आयोगले आधिकारिकता कसलाई दिने हो भन्ने कुराको टुङ्गो लागिसकेको अवस्था छैन। तर हामी दावाका साथ के भनिरहेका छौँ भने हाम्रो आदरणीय अध्यक्ष 1 नम्बर अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नै संस्थापक पार्टी हो। यो पार्टी नै आधिकारिक पार्टी हो र यो पार्टीले नै आधिकारिकता पाउँछ र कानुनी मान्यता यही पार्टीले पाउँछ भनेर हामी आत्मविश्वासका साथ आफ्नो कार्यक्रमलाई अगाडि बढाउँदै हिँडेका छौँ। ओली समूहका 2 मन्त्री हटेपछि मन्त्रालयहरू रिक्त भए पनि सुदूरपश्चिम प्रदेश सरकारमा बलियो देखिएको नेकपा प्रचण्ड नेपाल समूहले मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। सांसदहरूलाई आफ्नो पक्षमा पारिराख्न मन्त्रीमण्डल विस्तार गर्न नसकेको तथा मन्त्रालयहरूलाई फुटाएर सङ्ख्या बढाउने तयारी समेत थालेको भन्दै नेकपा ओली समूहका नेता नेपालु चौधरीले प्रदेश सरकारको काम नै नभएको समेत तर्क गर्नुभयो। मन्त्रीमण्डल विस्तार अनि ठुलो मन्त्रीमण्डल बनाउने तयारी गरिरहेको छ, जबकि उसले 2टा मात्रै मन्त्री नयाँ नियुक्त गर्नुपर्ने, त्यो 2टा पनि नियुक्त गर्न सकिरहेको अवस्था छैन। प्रदेश सरकार असफल छ। यदि अहिले सबै मान्य सांसदज्यूहरूलाई मन्त्री बनाउने प्रलोभनमा पारेर आफ्नो पक्षमा पारेको छ। अहिले 2टा मात्रै मन्त्री नियुक्त गर्ने बित्तिकै उहाँहरूको यो टिममा उथल पुथल हुनेछ र ती सबै मान्यहरू अर्का हाम्रा जुन संस्थापन पक्ष छ त्यतातिर लाग्नुहुनेछ भन्ने मैले बोलेको थिएँ र त्यतिखेर मैले सरकारले यो राज्यको यो प्रदेशको ढुकुटी सिद्ध्याउनतिर लागेको छ। अहिले मैले सुनेको सामाजिक विकास मन्त्रालयमा 4-5वटा मन्त्रालय बनाउने, पर्यटन उद्योग वाणिज्य तथा वन मन्त्रालय पनि 3-4वटा मन्त्रालय बनाउने अनि त्यसै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा मन्त्रालय फुटाएर 3-4वटा मन्त्रालय बनाएर सबैलाई मन्त्री बनाउने हो भने यो प्रदेश सरकार अब आउँदैन भनेर मैले बोलेको थिएँ।
नेकपा विभाजनले एक अर्को समूह कमजोर भएको भन्दै गरिएका प्रचारबाजीले आम कार्यकर्ताहरू समेत अन्यलमा परेका छन्। तर नेकपा ओली समूहका नेता महेश्वर पाठकले भने नेकपाको ध्रुवीकरणले आफ्नो समूह कमजोर नभई थप मजबुत भएको उल्लेख गर्नुभयो। अनि अहिले मान्छेलाई लाग्ला कि यति ठुलो पार्टी विभाजित भएर गएको छ, कतै हामी कमजोर हुने हौँ कि। तर कमरेडहरू, साँच्चीकै भन्ने हो भने यो पार्टीमा रहेका लोभीहरू, पापीहरू, दलालहरू, भ्रष्टहरू सबैलाई पन्छाएर साँच्चीकै पार्टीको शुद्धिकरण अभियान सञ्चालन गर्ने हो भने अब बल्ल पार्टीको पुनर्निर्माणको अभियान सुरु भएको छ र अब पार्टी बलियो हुन्छ। हिजो हामीले पार्टी एकीकरण गर्यौँ, एकीकरणको घोषणा गर्यौँ। त्यो एकीकरणदेखि अहिलेसम्मको अवधिमा अघि पनि यहाँ धेरै साथीहरूले व्यक्त गर्नुभयो, पार्टीका सबै गतिविधिहरू ठप्प भए, ठप्प पारिए। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका नेकपा ओली समूहका सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापाले प्रधानमन्त्री ओलीलाई नचिनेर प्रचण्ड नेपाल समूहले ठूलो गल्ती गरेको र त्यसको परिणाम समेत निकै ठूलो हुने जिकिर गर्नुभयो। संसदभङ्ग भइसक्यो, यो केपी ओलीलाई नचिनिकन यिनीहरूले हेला गर्न खोजे नि, त्यसको परिणाम राम्रो भोग्नेवाला छ नि। त्यो मात्रै भन्नका लागि पनि तपाईँले भने त्यसरी हुटुटी गऱ्यो भने छोड्ला भन्ने पर्या थियो। केपी ओलीले किन छोड्नुहुन्थ्यो? होइन, छोड्ने कुरा त भएन। अब के समस्या परेको छ त भन्दा निर्वाचन घोषणा भइसक्यो, निर्वाचन गर्नका लागि 120 दिन चाहिन्छ। निर्वाचनको अवधि प्रारम्भ भइसकेपछि पार्टीभित्र विवाद भयो भने निर्वाचन आयोगले विवाद निरूपण गर्न नसक्ने गरी त्यो कानुनी व्यवस्था छ। पछि त्यो संशोधन गर्न खोजेको थियो यिनले, अनि संशोधन गर्ने कुरा चाहिँ गर्न दिइएन। यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्, सत्ता शक्तिको त सकारात्मक प्रयोग त गर्नु पर्यो नि त। निर्णय गर्नु खोजेका थिए, त्यो चाहिँ राजपत्रमा प्रकाशित नभएपछि चाहिँ त्यो लागू हुँदैन, राजपत्रमा प्रकाशित भएन। अब अहिलेको निर्वाचन आयोगले निर्णय के गर्यो भने केपी ओलीको नेतृत्वको पार्टी जो 441 जनाको कमिटीलाई वैध गर्यो भन्छन् नि, त्यो वैध पहिलेदेखि भनेकै छ त हामीले। कहाँ अवैध हो? त्यसको सदस्य त म पनि हो नि, केपी ओली पनि हुनुहुन्छ नि। त्यो गलत विधि प्रयोग गर्न पाइँदैन मात्रै भने अब हामीले, त्यो कमिटी अवैध भने त होइन नि। कमिटी वैधै थियो, अल्पमत बहुमत गर्न पाइँदैन। एकता टुट्छ भने अब हामीले एकता त जोगाउनु पर्यो। अगाडि बढ्नका लागि दुईटा अध्यक्ष नमिलिकन हुँदैन भनेका भनिछौँ त हामीले। अब 441 हाम्रो भयो, त्यहाँभित्र हाम्रो बहुमत छ। अरे बहुमतमा जानै पाइँदैन, पहिले त्यो बहुमतको प्रक्रिया सुरु गर्नु पर्यो नि। कार्यक्रम मार्फत धनगढी उपमहानगरपालिकाको नगर कमिटीको समेत टुङ्गो लागेको छ। नेकपा प्रदेश अध्यक्ष थापाले कमिटीका पदाधिकारीहरूलाई शपथ ग्रहण समेत गराउनु भएको थियो। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। STS न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा कोरोना विरुद्धको खोप लगाउन सुरु। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका 16,000 मानिसलाई खोप दिइने। बझाङका अमृत सिंह हत्या प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै कैलाली र बझाङमा प्रदर्शन। न्याय नपाएसम्म सङ्घर्ष जारी राख्ने तरुण दल तथा विद्यार्थी सङ्घको भनाई। धनगढीमा निर्माणाधीन सिटी हलको 80% काम सम्पन्न। सभा हलले ठूला सभा समारोहका लागि सहज हुने अपेक्षा। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै बिहीबार धनगढीमा प्रदर्शन गरिने। स्वतस्फूर्त रूपमा सहभागिताका लागि आग्रह। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ है चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीमा लागु औषध ब्राउन सुगर सहित एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा जोशीपुर गाउँपालिका 2 मिलन टोलकी 32 वर्षीय अनिता भाट रहेको बताइएको छ। बिक्री वितरणका लागि घरमा लुकाई छिपाई राखेको 20 ग्राम 140 मिलिग्राम ब्राउन सुगर सहित भाटलाई मंगलबार नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ परेकी उनीमाथि लागु औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। धनगढीमा सुदूरपश्चिम प्रदेशकै ठूलो सिटी हल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 25 करोड 26 लाख रुपैयाँ लगानीमा निर्माण भइरहेको धनगढी सिटी हलको करिब 80% काम सम्पन्न भएको सङ्घीय योजना कार्यान्वयन इकाइले जनाएको छ। धनगढी उपमहानगरपालिका 8 धनगढी गाउँमा निर्माणाधीन सिटी हलको कामले पछिल्लो समय अपेक्षाकृत गति लिएको छ। कोरोना कहरले विकासका काम प्रभावित भएका बेला सङ्घीय सरकारको लगानीमा बन्दै गरेको सिटी हलको भौतिक प्रगति सन्तोषजनक रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइका प्रमुख महेश बहादुर सिंहले बताउनुभयो। निर्माण सम्पन्न भएसँगै सिटी हलको स्वामित्व धनगढी उपमहानगरपालिकाले हस्तान्तरण गरिने र त्यसपछि सिटी हलको सम्पूर्ण व्यवस्थापन धनगढी उपमहानगरपालिकाले नै गर्ने उहाँले बताउनुभयो। साथै हालसम्म सोही अनुरूप निर्माणलाई उपमहानगरपालिकाले नै गति दिँदै आएको उहाँले बताउनुभयो। सिटी हल निर्माण सम्पन्न भएपछि प्रदेशभित्र आयोजना गरिने विभिन्न ठूला सभा समारोहका लागि सहज हुने उहाँको भनाइ छ। धनगढीमा हामीले यो सभामा कार्य सुरु गरेको थियौँ। यसको सम्झौता 2025 अहिले हामीले यो बिल्डिङको लगभग असारसम्म सम्पन्न गर्ने लक्ष्य राखेर अहिले सिचुएसन र यो कोभिड चाहिँ यत्तिकै रह्यो, नर्मल भयो र हामीलाई अन्यथा अरू कुनै कारणहरू भएन भने हामी लगभग असारसम्म यसको निर्माण कार्य सम्पन्न हुन्छ होला। यसको एग्रिमेन्ट रकम मोकर बाहेक 25 करोड 26 लाख 88 हजारको आधारमा छ। सिटी हल निर्माणका लागि बीकेवाई एमके रोयल जेबीसँग 2076 माघ 2 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 2078 असाढ 9 गते अर्थात् 30 महिना अवधिमा निर्माण कार्य सम्पन्न हुने भएको निर्माण व्यवसायी प्रकाश सेठीले बताउनुभयो। लकडाउनका कारण सिटी हल निर्माण करिब 3 महिना रोकिए पनि निर्धारित समयमै सम्पन्न हुने गरी काम भइरहेको र निर्माण कार्यमा ढिलाइ नहुने उहाँले बताउनुभयो। कोरोना पछिको समस्या त अब तपाईँलाई देखिराख्नु भएको छ। निर्माण काममा अलिकति पछाडि परिसकेका छन्, जुन चाहिँ हामीले गत असारमा बुझाउनु पर्ने कामहरू आजसम्म पनि हाम्रो म्याथप भइरहेछ होइन। फेरि पनि हामीले म्याथपको लागि पहल गरिरहेछौँ र यो अझै 6 महिना म्याथप गर्नुपर्छ भनेर सरकारले अगाडि फाइल बढाइराखेको अवस्था छ। यो चाहिँ 1 वर्ष अगाडि सकिनुपर्ने कामहरू, निर्माण कामहरू 1 वर्ष पछाडि जाँदाखेरि विकास काम त अवश्य नै पछाडि परिराखेको हामीले महसुस गरेका छौँ। करिब 1 बिघा क्षेत्रफलमा बन्दै गरेको सिटी हल 1000 जना अटाउने क्षमताको रहेको छ। अपाङ्गता मैत्री रहने सिटी हलको अन्डरग्राउन्ड तथा हलको बेसमेन्टमा पार्किङको व्यवस्था लगायत सिटी हलमा छुट्टै 2वटा हल निर्माण गरिने र सिटी हलभित्रै प्रशासनिक कक्ष, चेकिङ रुम, अति विशिष्ट कक्षको समेत व्यवस्थाका साथै खानेपानी, शौचालय लगायतका सुविधाको पनि व्यवस्था भइरहेको छ। करण ताम्रकार, एसटीएस न्यूज, धनगढी। धनगढीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। धनगढी उपमहानगरपालिकाको फुलबारीमा मंगलबार साँझ करिब 8:30 बजेको समयमा C1 प 1582 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले दुर्घटनामा परि मोटरसाइकल चालक फुलबारीका अन्दाजी 23 वर्षीय डम्बर बिक, सवार अन्दाजी 22 वर्षीय रमेश बिक घाइते भएको जनाएको छ। चालकको हात, खुट्टा र मुखमा चोट लागेको छ भने पछाडि सवार बिकको टाउको, हात र खुट्टामा चोट लागेको छ। दुवैजनाको अवस्था मध्यम रहेको छ। मोटरसाइकल इलाका प्रहरी कार्यालय फुलबारीले नियन्त्रणमा लिएको छ। राज संस्था र हिन्दू राज्यको पुनर्स्थापना तथा संघीयताको खारेजीको माग गर्दै बिहीबार धनगढीमा प्रदर्शन गरिने भएको छ। धर्म साझा, देश साझा र राजा साझा भन्ने आह्वानका साथ सुदूरपश्चिमवासीहरूले बिहीबार धनगढीमा प्रदर्शन गर्ने बताइएको छ।
गणतन्त्र, धर्मनिरपेक्षता तथा संघीयताको खारेजीको माग गर्दै बिहिबार धनगढीमा प्रदर्शन हुने भएको छ। विदेशी मुलुकहरूको इसारामा चल्ने राजनीतिक दलहरूले देशलाई सङ्कटतर्फ लैजान थालेको तथा स्वार्थपूर्तिमा देशलाई नै प्रयोग गर्ने गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेपालीहरूको अभिभावक राज संस्था तथा हिन्दू राज्यको पुनर्स्थापनाका लागि दबाब दिन प्रदर्शन गर्न लागिरहेको जनाइएको छ। बुधबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक सुदूरपश्चिमाञ्चलवासी जनताले धनगढीको बुद्ध चोकबाट र्याली सुरु हुने बताएका छन्। योभन्दा अगाडि यही टिमले भनौँ, यही टिममा आबद्ध व्यक्तिहरूले योभन्दा अगाडि पनि गरे, पश्चिमाञ्चलमा, पूर्वाञ्चलमा, भैरवमा होइन गरेर आएको। फेरि अब यसपछि काठमाडौँ केन्द्रित हुने कुरा छ होइन, भनौँ एउटा टिम मिलाएर गरेर अब हामी सबै मिलेर भइरहेछ। यो अब जनताको नाममा पनि जुन ठाउँ हो त्यो ठाउँको जनतालाई जगाउने काम हाम्रो हो। हामीले त्यसपछि अनि उहाँहरूले त्यो आन्दोलन गर्ने जस्तो यो पार्टीको कार्यक्रमभन्दा पनि पार्टीभन्दा भिन्न अब नागरिक भएर जो पार्टीमा आबद्ध सबै होला, पार्टीभन्दा माथि राष्ट्र हुन्छ। राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर यो राष्ट्र, राष्ट्रियता, धर्म रक्षाका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रमले नितान्त दिनमा यो अभिभावक, एउटा देशको अभिभावक चाहिन्छ। अहिलेको राष्ट्रिय राजनीतिमा जो अभिभावक विहीन जस्तो अवस्था छ, जस्तै राष्ट्रपति देशको एउटा समग्र देशवासीको एउटा अभिभावक हुन सकेन। त्यसका लागि अभिभावकको खाँचो भएको कारणले गर्दा संवैधानिक राजतन्त्र, बौद्धिक प्रजातन्त्र, हिन्दू अधिराज्यको परिकल्पना गरेर हामीले यो आयोजना गरेको। यो देशव्यापी रूपमा यो कार्यक्रम भइराखेको हुन्छ। वर्तमान संविधान अपुरो र यसले मौलिक संस्कृति अङ्गीकार नगरेकोले जनदबाव र आन्दोलनबाट वर्तमान अवस्थाको विस्थापन गरी नेपालमा राज संस्था सहितको हिन्दू राज्य कायम गर्नका लागि प्रदर्शन गरिने आयोजकले जनाएको छ। कञ्चनपुरमा बेहोस अवस्थामा भेटिएकी युवतीको मृत्यु भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 10 की 18 वर्षीय आशा लोहारको उपचारका क्रममा मंगलबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। लोहार सोमबार आफ्नै घरमा विषादी सेवन गरेको अवस्थामा बेहोस भेटिएकोमा महाकाली अस्पतालमा उपचार भइरहेका बेला उनको मृत्यु भएको हो। कैलालीमा पछिल्लो समय निजी तथा व्यावसायिक प्रयोजनका लागि घर निर्माणहरूले तीव्रता पाएको छ। देश संहितामा गएसँगै सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली तोकिएपछि यहाँ आवास तथा व्यावसायिक प्रयोजनका लागि बसाइसराईको क्रम समेत बढेको छ। कैलालीको धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका, गोदावरी नगरपालिका लगायत शहरी तथा ग्रामीण क्षेत्रमा आवासका साथै व्यावसायिक प्रयोजनका लागि बसाइसराई दर बढ्दै गएको छ। प्रदेशका 7 पहाडी जिल्लाबाट सुविधाको खोजीमा कैलालीमा बसाइसराई गर्ने क्रम बढेसँगै निजी र व्यावसायिक प्रयोजनका लागि संरचना वर्षेनी निर्माण भइरहेका छन्। जिल्लाका सम्बन्धित नगरपालिका तथा गाउँपालिकामा घर नक्सा शाखाको तथ्याङ्क अनुसार प्रत्येक वर्ष भूकम्प प्रतिरोधक संरचना निर्माण गर्ने क्रम बढ्दो देखिन्छ। धनगढी उपमहानगरपालिकाको घर नक्सा शाखाका अनुसार वार्षिक 1000 भन्दा बढी व्यक्तिहरूले घर नक्सा पास गरिरहेका छन्। उपमहानगरको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 856, 2075-76 मा 1181 र 2076-77 मा 719 घर नक्सा पास भएका छन्। कोभिड-19 का कारण गत आर्थिक वर्षमा घर तथा व्यावसायिक प्रयोजनका लागि भवनको नक्सा पास अवरुद्ध हुन गएको उपमहानगरले जनाएको छ। लामो बन्दाबन्दीका कारण सो अवधिमा नक्सा पासको तथ्याङ्क कम देखिन पुगेको हो। सुदूरका पहाडी जिल्लामा गतिलो अस्पताल नभएका कारण सामान्य उपचारका लागि समेत धनगढी आउनुपर्ने बाध्यता र आफ्ना नानी बाबुलाई गुणस्तरीय शिक्षा प्रदान गर्न पनि धनगढी नै उपयुक्त भएकाले पछिल्लो समय बसाइसराई गरेर यहाँ आउनेको दर बढेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। जग्गा यसरी नै प्लटिङ हुने हो भने तराई क्षेत्रमा पनि खाद्यान्नको अभाव हुन सक्ने उहाँले बताउनुभयो। अब स्थानीय सरकारले धेरै रोक्न सक्ने सम्भावना रहँदैन। अब यसले गर्नका लागि त सङ्घीय सरकारले नै कानुन ल्याउनु पर्ने हुन्छ। जुन यो प्लटिङ गरिराखेको छ, हामीले कोसिस गर्छौँ प्लटिङहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने हो। के मानेमा रोक्नुपर्छ भने त्यसलाई एउटा किसिमको मास्टर प्लान बनाएर प्लटिङ गरौँ, मास्टर प्लान बनाऊँ। त्यो अब अहिले त्यो व्यवसाय साथीहरूसँग मेरो पटक पटक छलफल भइराखेको छ कि तपाईँले गर्दाखेरि पनि 10-15 जना मिलेर एउटा एरिया 20-50 बिघाको एरिया लगाउनुहोस्। 20-50 बिघाको एरिया लगे त्यसको प्लानिङ हामी गरिदिन्छौँ। त्यसको प्लानिङ धनगढी उपमहानगरपालिकाले, प्राविधिक सहयोग धनगढी उपमहानगरपालिकाले गरिदिन्छ र तपाईँहरू एकमुष्ट पालिका रूपमा आउनुहोस् भन्ने किसिमको छलफल र बहस चलाइराखेका छौँ।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पछिल्लो 10 वर्षमा खेतीयोग्य जमिन विभिन्न कारणले मासिएको र बाँझो रहेको जनाएको छ। मन्त्रालयका अनुसार अहिले खेतीयोग्य जमिनको यकिन तथ्याङ्क छैन, तर यो 10 वर्षको अवधिमा बसाइसराईका कारण पहाडबाट कुल खेतीयोग्य जमिनको 10% बाँझो र तराईको 10% खेतीयोग्य जमिनमा घडेरी, सार्वजनिक भवन, खानेपानी लगायतका योजनाले मासिएको प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता हेमराज अवस्थीले बताउनुभयो। भूमिको खण्डीकरण हुने, भूमि प्लटिङ भएर उर्वरा जमिनहरू चाहिँ अहिले तपाईँ घरेडीमा परिणत भएका छन्। यो दुःखद कुरा हो। हाम्रो भूमि व्यवस्थाको हिसाबले हाम्रो मन्त्रालयमा यो अधिकार छैन हैन। अहिले चाहिँ यो तपाईँको प्लटिङको र अब यो किता काटहरू गर्ने सबै कामहरू नापीबाट र मालपोत कार्यालयबाट हुने हुनाले हामीले त खास गरिकन जग्गाहरूको त्यस्तो धेरै जग्गा प्रशासन सम्बन्धी काम गर्दैनौँ। तर यसले कृषिको अन्तत्वगत गएर कृषिको उत्पादन र उत्पादकत्वमा चाहिँ यसले अत्यन्त नराम्रो असर गर्छ। वास्तवमा उर्वर भूमिहरू खण्डीकरण हुँदै गए, घरेडीको प्लटिङमा गयो भने उब्जाउ जमिनहरू जहाँ चाहिने अन्नको भण्डार भनिएको यो तराई चाहिँ घडेरीमा परिणत भयो भने भोलि खाद्य असुरक्षा आउने, अन्नको चाहिने यहाँ भयावह चाहिने तपाईँको अभाव हुने त्यस्तो किसिमको हुन्छ। प्रदेश सरकारले गोदावरी क्षेत्रमा राजधानी तोकेपछि सो क्षेत्रमा जग्गाको कारोबार समेत वृद्धि भएको जनाइएको छ। गोदावरी नगरपालिकामा अहिले वार्षिक 150 घर नक्सा पास भइरहेका छन्। नगरपालिकामा 2074 र 75मा 160 र 75-76मा 120 घर नक्सा पास भएको नगरपालिकाले जनाएको छ। कञ्चनपुरमा आफ्नै घरमा डेरा गरी बस्दै आएकी किशोरीमाथि बलात्कारको प्रयास गर्ने एकजना पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 3 भासी स्थित आफ्नो घरमा डेरा गरी बस्दै आएकी बाजुराकी 17 वर्षीय किशोरीमाथि बलात्कारको प्रयास गरेको आरोपमा 48 वर्षीय घरबेटी पुष्पराज जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक राजेश शाहीले युवतीले दिएको किटानी जाहेरीको आधारमा मंगलबार जोशीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। जोशीले किशोरीको भाइ कोठामा नभएको मौका छोपेर दुर्व्यवहार गर्दै बलात्कारको प्रयास समेत गरेको बुझिएको बताउँदै प्रहरी निरीक्षक शाहीले अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी दिनुभयो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा कोरोना विरुद्धको खोप लगाउन सुरु। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका 16,000 मानिसलाई खोप दिइने। बझाङका अमृत सिंह हत्या प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै कैलाली र बझाङमा प्रदर्शन। न्याय नपाएसम्म संघर्ष जारी राख्ने तरुण दल तथा विद्यार्थी संघको भनाई। धनगढीमा निर्माणाधीन सिटी हलको 80% काम सम्पन्न। सभा हलले ठूला सभा समारोहका लागि सहज हुने अपेक्षा। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै बिहीबार धनगढीमा प्रदर्शन गरिने। स्वतस्फूर्त रूपमा सहभागिताका लागि आग्रह। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।